यो फिल्महरुमा सुट हो यहाँ हेर्नु त यो ठ्याक्कै भूत फिल्महरुमा हामी देख्छौं नि ठ्याक्कै त्यस्तै तर्साउँछ राति 7 बजेदेखि हजुर के भन्नुहुन्छ तर्साउँछ राति 7 बजेदेखि यहाँ है अनि कति मान्छे मरेछ यहाँ ओ यहाँ भित्र उ ठ्याक्कै त भूत बङ्गलै जस्तो हेर्नु त यहाँ पर यो हेर्दाखेरि चाहिँ ठ्याक्कै मलाई लाग्दैछ एउटा फिल्मको हुन्छ नि फिल्महरुमा भूतको आम्मामा यो के हो ओहो यहाँ त सिमेन्टै झर्छ होला जस्तो लाग्यो ऊ झर्दैछ त ला के को आवाज आउँछ दाइ मलाई त डर लाग्यो नजाउँ होला उता तर्साउँछ भन्नुभयो नि तर्साएको भने कसरी के हुन्छ के गर्छ मेसिनहरु चल्छ आफै आफै चल्छ के भन्नुहुन्छ राति यहाँ बस्नुहुन्छ राति यतै बस्छ अनि अघि भन्नुहुन्छ फेरि तर्साउँछ भन्नुहुन्छ नि तर्साउँछ त उनीहरू आफ्नो काम गर्छ नि हामी त अब ड्युटी त गर्नु पर्यो नि अनि यो 10,000 तल भन्नुभयो नि अनि यसले तपाईँको परिवार पाल्न पुग्छ कहाँबाट बुझ्नु त्यो त यसो ड्याम्पास मात्रै हो हाम्रो छ रातभरि नै बस्छ यहाँ अनि जस्तो त्यो आवाज आउँदा नि मेसिन खर्च भन्नु पनि हो कि हजुर मनमा कस्तो कस्तो होइन हामीलाई किन थाहा छ कि अनि हामी चाहिँ भन्छौँ कि लो तिमी आफ्नो काम गर हामी आफ्नो काम गरिरहेको छौँ तिमीलाई अवरोध गर्दैनौँ न भनेर आफू चुप लाएर बस्ने हो त्यही हो यो त अचम्मको कुरा सुनाउनु भयो तपाईँले मलाई फेरि है सही कुरो किन हामीलाई अनुभव छ नि त यहाँ मनमा कुनै डर त्यस्तो हुँदैन है त्यस्तो डर हुँदैन तर थाहा छ यसरी उ गर्छ भन्ने कुरो चाहिँ थाहा छ मेसिन चल्छ अनि मान्छेको आउँछ हुँदैन मान्छे जान्छ मान्छेहरू आउँदैन खालि मेसिन चाहिँ चल्छ होइन होला नि त्यो गड्याङ गड्याङ गर्छ होइन नि त्यो मुसा हावाहरूले हल्लाएको होइन, होइन। त्यस्तो होइन मेसिन चल्छ आफै मेसिन चल्छ 12-1 बजे राति हजुर यहाँ तर हामी डराउँदैनौँ All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled. दर्शकबिन अहिले यतिखेर हामी विराटनगरको यो जुट मिलमा रहेको छौँ यो हाम्रो नेपालकै भन्यो एउटा ऐतिहासिक यो जुट मिल हो अब हामी भित्र जाँदैछौँ यहाँ भित्र यो बन्द भइसकेपछि के कस्तो रहेछ त अवस्था भन्ने विषयमा हामी यहाँ छौँ यहाँ एउटा चिज लेखिएको छ यहाँ उत्पादन बढाउँ मिल जोगाउँ वेस्टेज घटाउँ नोक्सानी बचाउँ भन्ने छ यो चिज चाहिँ अबको सरकारले यो बालेन सरकारले पक्कै पनि गरोस् यता ठाङठाङमा ठुङ्ठुङ के गर्दै हुन्छ दाइ अङ्कल ओहो के गर्दै हुनुहुन्छ हजुर ड्युटी गर्दैछ ए तपाईँले यहाँ ड्युटी गर्नुहुन्छ हजुर सर ए अनि यो पाठ पूजाहरू त यो सबै कामै नलाग्नलाई है अब हजुर यो अब पुरानो भइसक्यो ए तपाईँ चाहिँ यहाँ के रात दिनै यहाँ 24 घन्टा ड्युटी होइन सर 8 घन्टा ए आलो पालो गर्नुहुन्छ अनि 2 बजे भनेको यो जुटहरू उत्पादन गर्ने यही हो यो धागो बन्ने स्प्रिङ यसलाई के भन्छ स्प्रिङ धागो बनाउने यो यसबाट धागो बन्छ हजुर बिचमा एकपल्ट चलाएको थियो नि चलेको थियो 300 त्यो धागो निकालेको थियो त्यो फोन भन्ने एउटा चेयरम्यान आएर यो उहाँले धागो फेरि यो पानीहरू चाहिँ कहाँ यो माथि ओहो हजुर यता पानी नै पानी छुँदो रहेछ यो चाहिँ के हो यो त्यही हो त्यो धागो यहाँ त्यो बबिन हाल्छ अनि यसले तान्छ यसमा यहाँ बबिन हालेर चर्खा जस्तो चर्खा ए यो मेसिनहरू हेरिरहँदाखेरि चाहिँ मलाई अहिले लाग्दैछ कहाँ आइरहेको जस्तो लागिरहेछ है यो विराटनगरको यो ऐतिहासिक यो हाम्रो जुट मिल हो होइन यहाँबाट धेरैभन्दा धेरै चाहिँ अब रोजगारी पाएका थिए तर अब लामो कति वर्ष भयो होला अन्दाजी यो बन्द भएको यो 72 सालदेखि बन्द भएको 72 भनेपछि झन्डै अब 10, 11, 12 वर्ष 15 वर्ष जस्तो नै हुन लाग्छ है यो पाठ पूजा अब यो इनकेस चलिहाल्यो भने के छ यो काम लाग्छ लाग्दैन यो लाग्दैन हजुर लाग्दैन है के नाम हो हजुरको चाहिँ मेरो डिलिनारायण श्रेष्ठ हजुर ए डिलिनारायण श्रेष्ठ ए यो चाहिँ के हो यो बेचिङ भन्छ बेचिङ बेचिङ
पाट पेल पटुवा पेल्छ यसले हजुर ए पटुवा भनेको त्यो बोराको लागि अगाडिको त्यो धागहरू हो। रोलर निकाल्छ ए रोलर है यो रोलर हेर्नु नि यहाँ यसो। ए यही हो है यो रोलर निकाल्छ यसो। हजुर पेलेर उताबाट ल्याउँछ अनि यहाँ चाहिँ रोला बनाउँछ अनि यो जान्छ उहाँ यो स्प्रिङमा अनि धागो बन्छ त्यसलाई बेचिङ भन्छ यो पटुवा पेल्ने हो। अनि यो आगो लागेको छ के हो यो हजुर आगो लगायो चोरहरूले चोरहरूले भनेको चोरहरू आउँछ नि यहाँभित्र चोर पनि आउँछ यो चोरहरू लगाएर आउँछ ए यो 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 चाहिँ जुट होइन त त्यो पटुवा हो अनि त्यसो सुन्न त्यो चोरहरू चाहिँ भनेको यहीँबाट पेलेर जान्छ ए सुरुको चरण यो हो हजुर सुरु पाट गर्नुहुन्छ पाट गर्छ ओहो हेर्नुहोस् यहाँ दर्शकबिन यो चाहिँ जुट ए पटुवा ए अनि यो आगो कहिले लागेको थियो यो चोरहरूले भयो 2-3 वर्ष भयो यो लगाएको चोरहरूले लगाइदिएको रिसाले अनि तिनीहरूलाई पक्राउ गरेन कतिजना पक्रियो कतिजना भागे के यहाँबाट जान्छ ए विश्वकर्मा यहाँबाट जय विश्वकर्मा ए यहाँ त्यहाँ हालिदिन्छ पानी माथिबाट छाडेर पर्छ अनि यो पेल्दै जान्छ ए हजुर ओहो अब बालेन सरकारले अब यो जुट मिललाई फेरि पनि अब चलाउने भन्ने खालको आएको छ होइन यसलाई चाहिँ पुनः अब यसलाई चाहिँ व्यवस्थापन गरेर कसरी चाहिँ यसलाई चाहिँ अब यो पुरानो सामग्रीलाई हटाएर अब नयाँ एउटा भारतीयको एउटा कम्पनीले पनि अब भनौँ न उहाँहरूले चाहिँ लिने भन्ने कुरा आएको छ भरसक यसलाई चाहिँ पुनः सञ्चालन गर्यो भने विराटनगरमा धेरै बेरोजगारी भएका युवाहरूले हुन्छ नि रोजगारी पाउने थिए यतापट्टि यो चाहिँ यो स्टोर हो यो पाट गर्नुहुन्छ पटुवा आउँछ उहाँ गेट छ अगाडि ए हजुर पटुवा आउँछ पटुवाको गाडी यहाँ पाट गोला हुन्छ गोला ओहो यो चाहिँ योहरू के हो यो चाहिँ यो पछिनो त्यो गुन्डी यो यसको तपाईँको पछि यो गठिया बनाएर पेलेर यसलाई बाहिर विदेश ए विदेश जाने योहरू हो विदेश लगेर कपडा बनाउँछ तपाईँको यहाँ त पुरो भूत बङ्गला छ त त्यो एकदम बङ्गला त भूत बङ्गला कति मान्छे मरेको छ यहाँ यहाँ के भएर पेलिएर ए पेलेर मजदुरहरू तर्साउँछ राति 7 बजीदेखि हजुर के भन्नुहुन्छ तर्साउँछ राति 7 बजीदेखि यहाँ है अनि कति मान्छे मरेको छ यहाँ म त डर पो लाग्यो त ऊ यहाँभित्र ऊ ठ्याक्कै त भूत बङ्गलै जस्तो हेर्नु त यहाँ पर यो रुख यो फिल्महरूमा सुट हो यहाँ हेर्नु त यो ठ्याक्कै भूत फिल्महरूमा हामी देख्छौँ नि ठ्याक्कै त्यस्तै यो चाहिँ जरा पिपलले चाहिँ यहाँ जराभित्र गाडिसकेको रहेछ माथि गएकोलाई यसको चाहिँ ओहो यो हेर्दाखेरि चाहिँ ठ्याक्कै मलाई लाग्दैछ एउटा फिल्मको हुन्छ नि फिल्महरूमा भूतको ए तपाईँहरू चाहिँ यसरी बेला बेलामा आएर चोरहरू आउँछ कि भनेर डाङडाङ डुङडुङ हाबो त्यही हो कतिजना हुनुहुन्छ हामी 5 जनाको टोली हो यहाँ जम्मा अनि 2 जना नाइटमा छ अनि अहिले दिउँसो 1 जना अहिले दिउँसो चाहिँ 1 जना मात्रै छ ए सुन्नु न अघि नि तर्साउँछ भन्नुभयो नि तर्साएको भने कसरी के हुन्छ के गर्छ मिसिनहरू चल्छ आफै हाँ आफै चल्छ के भन्नुहुन्छ घडाङ घडाङ राति चल्छ मिसिन ए होइन होला यो मुसा बिरालोहरू कुदेको होला होइन हे, के भन्नुहुन्छ ए यो सब यो केही छैन अब सबै यो भत्किसकेको छ यो कति बेला लड्छ त्यो थाहा छैन होइन यो पुरै नयाँ संरचना गर्नुपर्छ आम्मामामा यो के हो त्यही मेसिन हो सब उहाँलाई चाहिन्छ यो। ओहो यहाँ त सिमेन्टै झर्छ होला जस्तो लाग्यो सबै लगाएको। ऊ झर्दैछ त आफै ल झर्छ। के को आवाज आउँछ भग भग आफै झर्छ। ऊ गाछ पुरै जङ्गल छ माथि
माथि पुरा जङ्गल छ हेर्नु न। दाइ मलाई त डर लाग्यो नजाउँ होला उता है हो त्यो त अघि तपाईँले भन्नुभयो होइन ड्राउट गर्दैन। ए हो दिउँसो त पर्दैन काम गर्छ हामी आफ्नो काम गर्छ। ए यो पानी माथि चुइने भएर ए यो त गइसकेछ नि त होइन सबै क्लियर पुरै साफ। ए यो माथिबाट झरेको है सिमेन्टहरू सबै यो माथि हेर्नु त यो माथि सबै यो सिमेन्टहरू झरेको रहेछ है यो है हो नि पनि पुगो पनि होला नि है त्यतिखेर कति मजदुर थिए होला है 6065 जना जति खट्थ्यो पहिला। 6000 हजुर देवालहरू लडेर ए यो देवाल हो यसको देवाल छ सबै लडेर यसो चार जाली के हालेर हो के कराएको चरा ओहो ए अनि उतोको चाहिँ के हो उताको देखेको तारमिन भन्छ त्यहाँ तारमिन त्यहाँबाट बत्ती त्यहाँबाट पनि बत्ती उत्पादन हुन्छ। एहे जस्तो बेला बेलामा सुनिन्थ्यो नि यहाँबाट चोरी हुन्थ्यो भने यही देवालबाट यहाँ चोरहरू यहीँबाट छिर्छ हो, यताबाट चाहिँ। अनि तारजाली लगाएर त्यसो ड्रमहरू हाल्छ यस्तो छ। अनि हामी चाहिँ यहाँनिर बस्छौँ राति। कहाँ बस्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ कुर्सी लगाएर राति राति यहाँ बस्नुहुन्छ राति यतै बस्छ। अनि अघि भन्नुहुन्छ फेरि तर्साउँछ भन्नुहुन्छ नि तर्साउँछ त उनीहरू आफ्नो काम गर्छ नि हामी त अब ड्युटी त गर्नु परेन। ए यो तपाईँहरू यहाँ ड्युटी गर्नुहुन्छ राति नै बस्नुहुन्छ यहाँ ए दुईजना यहाँ यसरी बस्छ। ओके ल छोटो कुराकानी गरौँ न अब उहाँहरूसँग पछाडि घुम्नु पर्छ ऊ त्यहाँ ढोका छ ए पछाडि हामी फेरि घुमेर उता जान्छौँ। अनि भनेको बस्नु न गफ गर्नु पऱ्यो बस्नु बस्नु भनेको तपाईँहरू यहाँ रातभरि नै बस्नु यसको कारण चाहिँ अब चोरी हुनुहुन्छ चोरी नहोस् भनेर हामी यहाँ यो डाङडाङ कति छ तलब चाहिँ तल 10,000 10,000 तलब कति घन्टा भन्नुभयो 8 घन्टा। अनि यस्तो ज्यानलाई जोखिममा राखेर नि बस्नुहुन्छ है अहिले तर्साउँछ नि भनेको यो मेसिनहरू आफै चल्छ आफै चल्छ राति 12-1 बजे त्यस्तो अनुभव कहिले गर्नु भएको छ अहिले छ त्यो छ के गर्नु मजबुरी हो है के गर्नु अब गर्नै पर्यो। अनि यो तलब त अब हामीलाई थोरै भयो 10,000ले त अहिले त जमाना केही पनि हुँदैन अनि यसो त्यहाँ बन्द फ्याक्ट्री छ तिमीहरूलाई बाहिर काम कतै दिँदैन लु हल्ली भन्छ। अब हाकिम भनेको मनोज खड्का भनेको हाम्रो हाकिम ऊ यो इन्चार्ज यहाँको ए उसले नै भन्छ अब तिमीहरू बाहिर भारी काम पनि गर्न सक्दैन उमेरले दिँदैन लु यहीँ हल्ली। कतिजना हुनुहुन्छ यहाँ चाहिँ आलो पालो ड्युटी गर्ने कतिजना 2 जना हुन्छ ए 8-8 घन्टा। जस्तो तपाईँ राति खाना खाएर आएर चाहिँ कति बजीदेखि यहाँ बस्नुहुन्छ अहिले तपाईँको म 2 बजे आएँ अब बिहान 6 बजे आएको मान्छे अघि 2 बजे छोडेँ होइन अब फेरि 6 बजे आउँछ रातभरि बस्छ 2 जना अहिले 6 बजे आउँछ रातभरि नै बस्छ यहाँ। अनि जस्तो त्यो आवाज आउँदा नि मेसिन कराउँछ भन्नु पनि हो कि हजुर मनमा कस्तो कस्तो होइन हामीलाई किन थाहा छ कि अनि हामी चाहिँ भन्छौँ कि लो तिमी आफ्नो काम गर हामी आफ्नो काम गरिरहेछौँ तिमीलाई अवरोध गर्दैनौँ भनेर आफू चुप लाएर बस्ने हो त्यही हो यो त अचम्मको कुरा सुनाउनु भयो तपाईँले मलाई फेरि है सही कुरो किन हामीलाई अनुभव छ नि मनमा कुनै डर त्यस्तो हुँदैन है त्यस्तो हुँदैन डर हुँदैन तर थाहा छ यसरी उ गर्छ भन्ने कुरो चाहिँ थाहा छ। मेसिन चल्छ अनि मान्छेको आउँछ आउँछ आउँदैन मान्छे जान्छ मान्छेहरू आउँदैन खालि मेसिन चाहिँ चल्छ होइन होला नि त्यो गड्याङ गड्याङ गर्छ होइन नि त्यो मुसा हावाहरूले हल्लाएको होइन होला होइन त्यस्तो होइन मेसिन चल्छ आफै मेसिन चल्छ 12-1 बजे राति हजुर यहाँ तर हामी डराउँदैन त्यो बेला तपाईँ पनि यो ठोक्नुहुन्छ होला नि त होइन तिम्रै सुरक्षामा छौँ ए तिमी आफ्नो बाटो हिँड हामी आफ्नो ठाउँमा छौँ भन्छौँ त्यति कति आँटिलो हुँदो रहेछ है तपाईँ त होइन त्यही ठाउँ अनुसारको अनि यो 10,000 तल भन्नुभयो नि अनि यसले तपाईँको परिवार पाल्न पुग्छ कहाँबाट त्यो त यसो टाइम पास मात्रै हो हाम्रो छ ए हजुर कतिजनाको परिवार पाल्दैन
हाम्रो कति 2टा छोरा अँ। 2टा नाता नातिनी अँ। बुहारी 2टा ए अनि बुढाबुढी ए जस्तो यहाँबाट कमाएकोले त आफ्नै लागि अलिअलि उहाँ घरमा दिनु पर्दैन ए तपाईँ आफ्नो लागि छ ए ए त्यसैले यसो हलिरहेको कति वर्ष भयो यहाँ यो सेक्युरिटी 1 गर्नु वर्ष भयो ए 1 वर्ष भयो 1 वर्ष भयो गऱ्यो जस्तो कहिलेकाहीँ यो चोरहरूलाई चाहिँ पक्रिनु भएको छ छैन पक्रेको छ पक्रेको ए छ चोर्दै गरेको यहाँहरू यो बोकेर लगेको यो कुन चाहिँ यो बोकेर लगेको यो मैले अहिले हिजो हिजो अस्तिको दिन पक्रेको यसरी ए टुक्रा टुक्रा पाएर यो है हजुर यो पक्रेको यो चोरहरू चाहिँ कहाँको हुन्छ आगिहाल्छ यो दक्षिण गेटको यो दक्षिण गेट भट्टा भन्ने छ नि त अँ सबै खुल्ला छ त अनि यता उता पछाडि पनि छ नि ठुलो अँ घरहरू अनि यो बोकेर लगेको यो पक्रेर ल्यायो यी यिनीहरू चोरेर लगेको यो पक्रेर ल्यायो त्यस्तो छ दर्शक आज हामी देखेर बिराटनगरको यो जुटमिल भित्रको यो दृश्य देखाइरहेका छौँ अनि उहाँ चाहिँ सेक्युरिटी गार्ड काम गर्नुहुँदो रहेछ विगत 1 वर्षदेखि उहाँको तलब 10,000 रहेछ अब यो 10,000 तलबले सम्म त उहाँलाई अब भनिसक्नु भयो अघि हाँस्दै हुनुहुन्थ्यो यसले यत्रो पुग्छ भन्दाखेरि पक्कै पनि अब बालन सरकार यो हाम्रै नेपाल सरकारकै स्वामित्वमै रहेको यो मिललाई उहाँले रातभरि भूतले तर्साइ भयो भने उहाँले काम गरिरहनु भएको छ ड्युटी गरिरहनु भएको रहेछ सम्म त उहाँ धेरै हुनुहुन्न 2 जना कि 3 जना हुनुभयो यहाँ 3 ड्युटी गर्ने ड्युटी 2 जना हुन्छ नाइट नाइटको ड्युटी गर्नेहरूलाई चाहिँ अलिकति यो बालन सरकारले पक्कै पनि हेरिदिनु होला अहिलेको जाउन त 10,000 भनेको केही पनि होइन पक्कै पनि यो विषयमा चाहिँ तपाईँहरूले अब केही न केही पहल गरिदिनुहोस् भन्न चाहन्छौँ यो चाहिँ के जोख्ने ए यहाँ चल्छ यो तल जान्दिनँ नि म बिग्रेको छ ए होइन रहेछ चल्दो रहेछ देखाउनु रहेछ मलाई त तपाईँको साह्रो माया लागेर साह्रै आँटिलो हुनुहुँदो रहेछ तपाईँ यसरी राति है न त उस्तै भएको मान्छे त त्यो मुटु कामेर नै यो त कस्तो तोपहरू त्यो यो बिमा के भन्छ काठमा लाग्छ यसलाई बिमा भन्छ अँ यो बिमा हो ए यसमा धागो बटारिएर अनि यो चाहिँ बिमा बिमा बनाउँछ यो के हो यो बिमा बिमा यहाँबाट त डोरी आउँछ डोरी ए त्यसको त्यो अहिले देखाउनु भएको थियो नि यहाँबाट आउँछ यसरी ए। यो बिमा ए अँ ए यो चाहिँ अन्तिम फिनिसिङकोहरू यता चाहिँ होला है यो रुम हो पक्कै पनि दर्शकबिन सायद तपाईँ कति पहिले यो भिडियो हेरिरहनु भएको होला होइन यो ठाउँमा काम गर्नुभएको स्मरण होला याद होला होइन पक्कै पनि मिल्स एरियावासी बिराटनगरवासीले तपाईँले हेरिरहनु भएको छ कुनै बेला तपाईँले यहाँ काम गर्नुभएको ए यो यहाँ हेर्नु यो काठमा आउँछ बोरा बुन्छ अब ए यो है ए यो अहिले हामीले तोप जस्तो देखेको थियो नि ए यो चाहिँ अन्तिमको यो बोराको है यो यहाँबाट यो सबै धागो बुनेर लान्छ अनि बोरा बुन्छ लुम भन्छ यसलाई यहाँबाट आउँछ ए योबाट यो छ्याके यो काँडाले तान्छ नि बोरा ए यो काँडाले यसले बोरा चाहिँ तान्छ हेर नि त्यही हो बिमा ए है ए अन्तिम अब फाइनल चाहिँ यता यहाँ आइपुग्छ लास्ट यही हो बुन्ने अनि यो चाहिँ यो ढुङ्ग्रीहरू चाहिँ के हो त्यो सलाबेर भन्छ यसलाई अँ यसमा चाहिँ त्यो पाटहरू लिएर आउँछ त्यहाँ यहाँ सिलाइ हुन्छ यताबाट बुनेर आउँछ बोरा होइन अनि त्यो ठुलो मेसिनले पेल्छ अनि त्यहाँ कटिङ गर्छ ए यहाँ यो ठुलो उयो चाहिँ के हो यो चाहिँ सिलाइ मेसिन यो सिलाउँछ अब बोरा यताबाट यो पेलिएर आउँछ अँ। ए यो मेसिनको नाम के हो यो के अरे यो बोरा पेल्छ उहाँबाट आउँछ यहाँसम्म यसले पुरा पेल्छ यो पेल्ने हो यसले पेलेर उहाँ 4-5 ठाउँ पेलेर अनि यहाँ आउँछ माथिबाट ए यसरी हजुर माथिबाट आउँछ यहाँ कटिङ गर्छ यो कटिङ मेसिन यहाँ काम गर्ने पहिलेका हाम्रा मजदुरहरूले पक्कै पनि हेरिरहनु भएको होला याद गर्नु होला तपाईँहरूले यहीँ काम गर्नुहुन्थ्यो आज यो भग्नाशेष भएको छ तपाईँले काम गर्ने ठाउँ अनि यसमा सिलाउँछ ए यहाँ सिलाउँछ यो सिलाइ मेसिन ए यो है
अब यो त सरकारले त भन्दैछ यो भनौँ न सरकारले मात्रै होइन आम जनताले चाहिँ अब यो मिल पुनः सञ्चालन गर्नुपर्छ भनेर भनिरहनु भएको छ तर हामीले यतिसम्म हेऱ्यौँ यो जति पनि पाठ पूर्जाहरू छ मेसिनरी सामग्रीहरू यो कुनै पनि काम लाग्ने जस्तो मलाई चाहिँ लागेन पुरै नयाँ संरचना गर्नु है यो कम्प्लिट दामी मेसिनहरू थियो यहाँ सबै लेडिजहरू काम गर्छ ए यहाँ चाहिँ सबै लेडिज पक्कै पनि दर्शक यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले यही ठाउँमा काम गर्नुहुन्थ्यो आज हेर्नुहोस् यस्तो अवस्था छ यो माथिबाट झरेको हो माथिबाट सबै त गाछीहरू छ के माथि ए जराले सबै फोडिरहेछ है यो आवाज चाहिँ अब कोही यहाँ चाहिँ चोरहरू चोर्नको लागि आउँछन् कि भनेर उहाँले चाहिँ तर्साउनु हुँदो रहेछ बेला बेलामा बजाउँदै होइन राति पनि बजाउनुहुन्छ यो बत्तीहरू त यहाँ त लाइन त छैन है लाइन छ बल छ ए राति चाहिँ बत्ती बाल्नुहुन्छ ए यहाँ एउटा सूचना टाँसेको रहेछ सम्पूर्ण ताँत विभागका मजदुर कामदारहरूलाई सूचित गरिन्छ कि रातो बत्ती बलेपछि मात्रै मेसिन बन्द गर्नुहोला अन्यथा हाजिर ए कडा रहेछ त नियम मजदुर काम गर्नेहरूलाई ए हामी कताबाट आएको थियौँ म त झुकियो त हौ ल हामी निस्क्यौँ होला है दर्शकबिन आज तपाईँले यो भिडियो हामी तपाईँलाई देखाइरहेका छौँ यो तलको के हो नाला अनि तपाईँलाई चाहिँ के लाग्छ त अब यो मिल चलोस् भन्ने कतिको आशा गर्नुभएको छ त अबको सरकारले खै चलाउनु त यहाँ सेल अर्डरहरू पनि धेरै आइरहेका छन् तर यो पुरै नयाँ संरचना गर्नुपर्छ अनि यो सामानहरू पुरानो सामानहरू सबै सरकारको जिम्मा लगाएर हामी चाहिँ नि आधुनिक अर्को मिसिन आधुनिक मिसिनहरू बसाउने तिन चाडा अनि यो खाद्य उद्योग खोल्ने भन्ने कुरा हामीलाई चाहिँ खालि सुन्ने मात्रै आएको हो बाहिरबाट तथ्य कुरा हामी मुला गार्ड सेक्रेटरीलाई के ल ओके अब हामी कार्यक्रमको भनौँ न आजको यो मिलभित्रको जुट मिलभित्रको हामी घुम्दै फिर्दै गर्दाखेरि फेरि पनि हामी अघि प्रवेश गर्ने केही ठाउँमा आइपुगेका छौँ त्यहाँनिर यो चिज लेखेको रहेछ फेरि पनि एकपल्ट मैले त देखाएँ उत्पादन बढाउँ मिल जोगाउँ वेस्टेज घटाउँ र नोक्सानी बचाउँ भन्नुभएको छ पक्कै पनि अबको यो सरकारले यो विराटनगर जुट मिललाई अब कसरी हुन्छ होइन अब हामीले हेरिरहँदाखेरि त यहाँभित्रको यो जति पनि मेसिनरी सामग्रीहरू छ कुनै पनि काम लाग्ने जस्तो चाहिँ मैले देखिनँ होइन अब हुन त प्राविधिक टोलीहरूले आएर घुम्ला हेर्ला भन्ला होइन अब त्यसको लागि के कसो गर्ला ल अब हामी चाहिँ अहिलेकै ठाउँबाट जहाँ प्रवेश गऱ्यौँ त्यहीँबाट हामी निस्किँदैछौँ होइन यो ourviratnagar.net-बाट आज हामीले तपाईँलाई यो विराटनगर जुट मिलको यो दृश्य यहाँलाई कस्तो लाग्यो भित्रको हेरिरहँदाखेरि र यहाँभित्र काम गर्ने मजदुर साथीभाइ दाजुभाइ दिदी आन्टी अङ्कलहरू पनि हेर्नु होला होइन तपाईँले काम गर्ने ठाउँ है आज यस्तो रहेछ भनेर पक्कै थाहा पाउनुभयो अनि ल हजुरलाई पनि धेरै धेरै धन्यवाद है गफसफ गर्नुभयो होइन जस यहाँको कुराहरू राख्नुभयो हेऱ्यौँ है खुसी लाग्यो ल अब अन्तिममा फेरि पनि के छ त अब यो मिल अब के छ कतिको चलोस् भन्ने आशा अपेक्षा गर्नुभएको छ चलेदेखि त सबैले अब रोजगार पाउँथ्यो राम्रै हुन्थ्यो हाम्रो पनि भविष्य पनि राम्रै हुन्थ्यो मलाई त अब 10,000मा के हुन्छ के गर्नु मजबुरी गरिरहेको छौँ अब भाइ पनि आफ्नै मान्छे हो हाकिम त्यसले गर्दाखेरि अब अल्लाह त अब बाहिर काम गर्न सक्दैन अरू दिँदैन 58 वर्ष भइसक्यो है उमेर बाहिर दिँदैन यहीँ हलिराख अब जङ्गलमा हस् ल हुन्छ हस् पक्कै पनि दर्शकबिन
आज हामीले आवर विराटनगर .net जुन विराटनगरको यो जुटमिल भित्रको मेसनरी जति पनि सामग्रीहरू थियो त्यहाँको दृश्य हामीले यहाँलाई देखायौँ। कस्तो लाग्यो त तपाईँले भित्र हेर्दाखेरि? र उहाँले पनि भन्नुभयो भित्र त एकदमै डरमर्दो छ होइन, तर्साउँछ पनि भन्नुभयो। हेर्नुहोस् त आफ्नो ज्यानलाई जोखिममा राखी भए पनि उहाँले चाहिँ ड्युटी गर्नुहुँदो रहेछ। 10,000 तलबमा बिचरा उहाँहरूलाई कस्तो अब सुन्दा पनि होइन हामीलाई कस्तो दुःख लाग्यो है। अब यो प्रशासनले अथवा भनौँ अब नेपाल सरकारले जे भने यो नेपाल सरकार अन्तर्गतकै मातहतमा नै पर्छ, उहाँहरूलाई चाहिँ उहाँको तलबको लागि चाहिँ अलिकति चाहिँ वृद्धि गरेस् भन्न चाहन्छौँ। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो होइन। आजको यो विराटनगरको यो जुटमिलको ऐतिहासिक यो चिज तपाईँलाई हामीले देखायौँ। सकभर तपाईँले यदि यो ठाउँमा काम गर्नुभएको मजदुरहरू हुनुहुन्छ अथवा साथीभाइहरू जति पनि कर्मचारीहरू हुनुहुन्छ भने एकपल्ट यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र विराटनगर जुटमिल चाहिँ कस्तो रहेछ त भन्ने खालको हिसाबले पनि तपाईँ आम विराटनगरवासीहरूले एकपल्ट यसलाई चाहिँ सक्दो सबैभन्दा धेरै ठाउँमा पुर्याइदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यो भिडियो कैद गर्नको लागि अथवा यो भिडियो सुटिङ गर्नको लागि यो भिडियो जुन हामीले यहाँ छायाङ्कन गरिरहँदाखेरि चाहिँ जति पनि हामीलाई सपोर्ट सहयोग गर्नुभएको छ हाम्रो आइएम पोखरेललाई विशेष धन्यवाद दिँदै अन्तमा म प्रेम देवन पनि बिदा चाहेँ। हस्त नमस्ते।